हामी चाहिँ आज बिहान 7 बजीदेखि माथि फुदुङदेखि चाहिँ गर्दै गर्दै आउँदै थियो। कमसेकम अहिलेसम्म हामीमा छौँ र यहाँनिर लगभग 30 वटा जस्तो चाहिँ बाटो ब्लक चाहिँ यहाँ खोलिसकेको छ, जुन चाहिँ पानी यति साह्रो दबाएको थियो, टिस्टा पुग्यो अन्त त्यो हुँदाखेरि चाहिँ पानी काट्ने खालको अवस्था भयो। पानी काट्दै चाहिँ काट्दाखेरि अरू साथीहरू तिन चारवटा भयो, अलिकति यता हो कि मलाई पानी काट्दै पर्छ यसरी अलग्गै आएको थियो। मेरो अनुहार अलिअलि लेदो पनि आयो तर पनि भएको सफल भयो। मात्रै फोटो भेट्छु तपाईँलाई उता नजाने तपाईँहरूको डिमान्ड पब्लिकको डिमान्ड तपाईँहरूको डिमान्ड के छ उनीहरूलाई सिफ्ट गर्नुपर्छ, उहाँ बस्नु सक्छ तर आदि सबै सिप्रोहरू बादल फर्दै फेरि त्यसलाई डिफेन्ड गर्नुपर्छ, बनाउनु सक्छ भन्ने कुरा के गर्नु यो
न्युज अपर्च्युनिटी विदाउट क्याप्सन फेरि यहाँ नानीहरूको त्यसले क्याप्सन गरेर ल हजुर त्यहाँ खानु होला दिदी त्यस्तो खानुहरू पेमेन्ट पनि गरिदिनुहुन्छ नि प्रिपेड टाइम प्रिपेड टाइम ए हुन्छ हुन्छ खानु भइहाल्छ तपाईँ सोचिनुहोस् न मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईँहरू यो जुन चाहिँ बाटो टुटेको अवस्थामा छ यसलाई सुचारू गर्नको निम्ति कहिलेदेखि खटिराख्नु भएको? हामी चाहिँ आज बिहान 7 बजीदेखि माथि फुदुङदेखि चाहिँ गर्दै गर्दै हुँदै थियो। कमसेकम अहिलेसम्म हामीले 30-35 ठाउँ चाहिँ खोल्दै आइपुग्यौँ। आइपुग्दा यो राङराङदेखि चाहिँ यो मङ्गन जाने बाटो यो चाहिँ अलिक ठुलो रहेछ र यहाँदेखि चाहिँ नसक्ने भएर अब चाहिँ हामी फर्किने अवस्थामा छौँ। कतिवटा मेसिन लागिपरेको छ अहिले बाटो सफा गर्नु? यो चाहिँ हाम्रो प्राइभेट मेसिन हो, यो चाहिँ हाम्रो आगेको हो, आगे दोर्जीको, उसको प्राइभेट मेसिनले चाहिँ हामीले यति चाहिँ सफा गर्दै आएको। यहाँदेखि उमा चाहिँ नसक्ने हुँदा चाहिँ अब फर्किन आँटेको हामी अहिले। प्राइभेट मेसिन सरकारले कुनै मेसिन दिएको छैन? सरकारको चाहिँ याद भन, यो मेसिन चाहिँ हाम्रो प्राइभेट हाम्रो कम्पनीको पछाडि माटो छुप्रिएको छ, यसलाई सफाइ गर्नु कति समय लाग्ने स्थिति छ अहिले? यसलाई लाग्छ होला तपाईँको 2-3 घन्टा। यो सानो मेसिनले त हुँदैन पनि होला, यो सायद ठुलै मेसिन चाहिन्छ तपाईँको यो सफा गर्नु लागि। अब यो मेसिन तपाईँहरू यहाँ काममा लाउनुहुन्छ या लिएर फर्किनु हुँदैछ? अहिले हामी अब फर्किन आँटेको, बिहान 7 बजीदेखि खटेको, अहिले 5:30 भइसकेछ, रुम पनि फर्किन आँटेको। अहिले यो राङराङमा यो स्थिति छ, योभन्दा उता अर्को जग्गाहरूको स्थिति कस्तो छ होला योभन्दा अगाडि? उँभो त हामीलाई अहिलेसम्म सोच्दाखेरि माथि अमिथाङ निकै गएको छ भन्दैछ, तर उँभो जान चाहिँ गएको छैन। उँभो चाहिँ हामीले गाडी चाहिँ छिर्ने बनाइदिउँ, क्लियर चाहिँ गरिदिउँ। हुन्छ हुन्छ, थ्याङ्क यू हुन्छ।
नमस्कार, म नर्थ सिक्किम टुरिस्ट ट्याक्सी ड्राइभर वेलफेयर एसोसिएसनको जोइन्ट सेक्रेटरी र मेरो नाम चन्द्रमणि दोर्जी। र अहिले भन्नाले चाहिँ हामी ठिक राङराङमा छौँ र यहाँनिर लगभग 30 जस्तो चाहिँ बाटो ब्लक चाहिँ यहाँ खोलिसकेको छ, जुन चाहिँ प्राइभेट मेसिन लागेर अनि अहिले यहाँसम्म चाहिँ हामी आइसकेको छौँ यो जुन चाहिँ राङराङको उयसमा छ। र यहाँनिर यहाँदेखि माथि धेरै क्याजुअलिटीहरू पनि भएको भने हामीले खबर पाएको छौँ। र अहिले एसकेएमको जुन चाहिँ टिमहरू हुन्छ जो जोहरू उहाँहरू पनि आइपुग्नु भएको छ र मरौ घरमा भर्खरै जानुभएको छ। उहाँले रिलिफको सामानहरू पनि धेरै नै लिएर आउनु भएको छ र हामीले यहाँ तल भर्खरै झारेर उहाँलाई हामीले यहाँको केही युथहरूलाई हामीले दिएर चाहिँ अहिले भर्खरै यहाँ हामी पुगेछौँ। र यहाँदेखि उता चाहिँ अझै धेरैवटा जस्तो जब मङ्गनसम्म अहिलेसम्म हामी पुगेको छैनौँ। र यहाँदेखि माथि चाहिँ टुरिस्ट चाहिँ लगभग 1200 छ र 210 जस्तो चाहिँ हाम्रो ड्राइभर छ र 210 जस्तै गाडी छ। र हामी टुरिस्टको लागि बिहानैदेखि हामी 7 खटी लागिरहेछौँ र है यहाँको फर्दर इन्फर्मेसन हाम्रो यहाँ कोअर्डिनेटर सरलाई दिन चाहन्छु, उहाँलाई धेरै कुरा याद हुन्छ। तपाईँको जुन चाहिँ यहाँ मरौ घर भन्नुभयो, यो घटनामै परेर मृत्यु भएको हुनसक्ने सम्भावना देखिँदैछ, कति जस्तो ज्यानमालको क्षति छ अहिलेसम्मको जानकारी? नमस्कार, म बिबी गुरुङ कोअर्डिनेटर एनएसटिटी डब्लुएको है। र यहाँ अहिले माथि जुन चाहिँ घटना भन्नुभयो थियो, उहाँ 3 अहिले डेड बडी हामीले फेला पारिसकेको छौँ होइन, उहाँलाई रेस्क्यु गरेर निकाल्यो। र एकजनाको चाहिँ लागेर यसको उहाँको यो खुट्टाको हड्डी फ्र्याक्चर भएर बाहिर पनि निक्लेछ, उहाँलाई पनि हामीले रेस्क्यु गरेर हस्पिटलमा पुर्याएको छौँ। र यहाँ बाटोको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको यहाँदेखि कमसेकम पनि 30-35 ठाउँ चाहिँ मतलब पहिरो आएर चाहिँ एउटै बाटोको त्यो पहिरोले 3 डिस्टर्ब ब्लक गरेको छ। अनि त्यस्तै गर्दाखेरि अझै यो त अझै सानै हो, योभन्दा एउटा अझै ठुलो छ। ज जसको मृत्यु भयो उहाँहरूको घरमै पहिरो आएर भएको हो? हजुर हजुर, यो चाहिँ घरमै पहिरो भयो। एकजना चाहिँ बाहिर कामको लागि निक्लिँदाखेरि बिहान पाखामा होइन, बिहान पाखामा चाहिँ उहाँलाई चाहिँ अब काममा जाँदाखेरि चाहिँ पहिरो आएर यसरी पहिरोले पुरिएको छ। बाटो जुन चाहिँ खुलिएको अवस्थामा छ, यो बाटोलाई फेरि सुचारू गर्न कति समय लाग्ने सम्भावना देखिँदैछ? अब तपाईँको मेसिन लियो भने चाहिँ ठुलो मेसिन ल्यायो भने मेरो विचारमा 2 चाहिँ लाग्छ जस्तो लाग्छ। तर पानी अझै लगातार रूपमा परिरहेको अवस्था छ, के सम्भव होला यसको पानी परिरहेको अवस्थामा यसरी बाटो सफा गर्ने? हजुर, अहिलेसम्म चाहिँ खोइ त्यस्तो सम्भव त छैन, कठिन छ हजुर, किनभने यहाँ जति पनि मेसिनहरू लागिरहेछ उहाँ प्राइभेट कम्पनीको लागेको छ। जस्तै दोर्जी छिरिङ भुटियाज्यूले प्राइभेट होइन उहाँ मेसिन दिएर उहाँले गर्नुभएछ भने हाम्रो यहाँको एकजना भाइ हुन्छ धुन भाइ भन्दै, उहाँले पनि प्राइभेट मेसिन दिएर नै आजको डेड बडी लाई रेस्क्यु गरेछ। तपाईँ चालक एसोसिएसनको जोइन्ट सेक्रेटरी हुनुहुन्छ, तपाईँ जोइन्ट सेक्रेटरी भएको नाताले जति पनि उत्तर सिक्किममा फसिएको चालकहरू र तमाम ती पर्यटकहरू छन् उहाँहरूलाई सहायता पुऱ्याउन दिन तपाईँहरूकोबाट के कस्ता पहल भइरहेको छ? हाम्रो रेडी छ, हाम्रो गाडीहरूको लागि अब हामीहरू चालक भएकोले गर्दा मेन कुरा चालकको लागि गाडीहरू रेडी राखेका छौँ हामीले फर्दर ब्याकअप टिम। जब यहाँ बाटो हामीले क्लियर गर्छौँ, जब माथिबाट अर्डर आउँछ रेस्क्युको लागि त्यहाँदेखि मात्रै हामी मुभ इन गर्नेछौँ। र अहिले फर्दरको लागि हाम्रो 3-4 टिम छ, हामी चाहिँ लागिरहेछौँ। र के इन्फर्मेसन रहेछ फर्दरको लागि, जबसम्म माथिबाट आउँदैन, माथि अहिले लाचुङमा सेफ छ, टुरिस्टहरू जतिजना छ 1200 सबैजना लाचुङमा सेफ छ, र बिचमा आयो भने धेरै प्रब्लम हुन्छ भनेर अहिले लाचुङमै छ। र अब चाहिँ जबसम्म माथिबाट अर्डर हुँदैन तबसम्म चाहिँ हामी अगाडि केही पनि बन्ने छैन। माथिबाट क्लियर मौसम क्लियर भयो भने मात्रै हामी रेस्क्यु लागि रेडी हुन्छौँ। जति पनि अहिले उत्तर सिक्किममा अविरल वर्षा परिरहेको अवस्था छ, तमाम मानिसहरू जो उत्तर सिक्किममा रहने गर्छन् बसोबासी गर्ने गर्छन्, यहाँ मानिसहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ कसरी उहाँ सुरक्षित बस्ने आह्वान गर्नुहुन्छ? अब अहिले त जहाँ जहाँ ल्यान्डस्लाइड हुँदैछ, जहाँ जहाँ खोल्साहरू नालाहरू छ त्यहाँबाट अलिकति टाढो बसेर आफ्नो घरलाई पनि ज्यान छ, घर आफ्नो जुन चाहिँ ज्यान भन्दाखेरि ठुलो एउटा कुनै पनि उयो हुँदैन है। र अब नालाहरू खोला नाला सानोदेखि नालाहरूबाट पनि अलिक टाढो बस्यो भने चाहिँ राम्रो हुनेछ। र अब यहाँनिर चाहिँ खास मेन चाहिँ मैले अलिकति कमजोर के देख्दैछ भने प्राइभेट मान्छेहरूले चाहिँ काम गरिरहेछ र बिआरओको जुन चाहिँ छ बर्डर रोड अर्गनाइजेसन उहाँको टिम चाहिँ हामीले अहिलेसम्म देखेको छैनौँ र उहाँको मेसिन पनि हामीले अहिलेसम्म देखेको छैनौँ। र हाम्रो यहाँनिर जति पनि एसकेएमको जुन चाहिँ हाम्रो सिएम साहबको अर्डरमा यहाँ कतिवटा प्राइभेट मेसिनहरू पनि लागिरहेको रहेछ है, र लाग्पा जोजोहरू पनि आएर गरिराख्नु भएको छ,
र यहाँनिर चाहिँ बिआरओको चाहिँ म धेरै कमजोरी देख्दैछु यहाँनिर, किनभने बडो रोड अर्गनाइजेसन भनेकै बिआरओको हो र यहाँनिर चाहिँ कुनै पनि प्राइभेट मेसिन मात्रै छ र एउटा बिआरओको चाहिँ मेसिनहरू छैन। तपाईँको विचारमा बिआरओले यो बाटो निर्माण सुचारु गर्न ध्यान दिनुपर्ने? ध्यान दिनुपर्ने, अब पक्कै पनि दिनु भन्यो, किनभने लगातार रूपमा यहाँनिर ल्यान्डस्लाइड भइरहेछ, उइरहेछ र प्राइभेट मेसिनले गर्नु सक्छ भने बिआरओले किन गर्नु सक्दैन? उहाँहरूकोमा अझै पनि धेरै, उहाँहरूकोमा डेली बेसिसमा उहाँहरूको त्यही काम हुन्छ कि रोडलाई अपडेट गर्नु लागि नै, बिआरओको भन्नेको मतलबै रोडको लागि हो र खोइ यहाँ त रोडको त अलिकति देखेन र हाम्रो यहाँनिर जति पनि सायद प्राइभेट मेसिनहरू त पिडब्ल्युडीको या यता एसकेएमको उसकोबाट नै होला। स्थानीय प्रशासनलाई के भन्न चाहनुहुन्छ? अब स्थानीय यहाँ मौसम खराब छ, अब केही पनि अहिले त केही पनि छैन, जो जसले खट्नुहुँदैछ उहाँलाई त धन्यवाद दिन चाहन्छु र डिसी साहबहरूदेखि लिएर हाम्रो टुरिज्म सेक्रेटरी साहबहरूसँग धेरैसँग हामी कन्ट्याक्टमा छौँ र हामी लगातार रूपमा काम गरिरहेका छौँ। घरहरू चाहिँ कति बगाए नि घर लगभग? यहाँबाट त त्यस्तो मलाई त्यस्तै खासै जानकारी छैन, कति चारवटा घर बगाए, कतिजनाको मृत्यु भएको खबर छ? तिनजना, तिनजना लापत्ता कोही हुनुहुन्छ कि? लापत्ता चाहिँ छैन, लापत्ता छैन, मृत्यु तिनजना कन्फर्म भइसक्यो। हजुर हुन्छ, थ्याङ्क यू। यसै नलगिहाल बल ब्लक हो यता बाटो सर, पुग्न आँट्यो सर, यो बाटो खोलिँदैछ नि सर। जसबिन जुन ठाउँमा यो पहिरो गएको छ है, त्यही ठाउँमा यो यो चाहिँ मङ्गन जाने बाटो है, यहाँनिर गाडी पनि फसिएको अवस्थामा छ र तपाईँलाई देखाउन चाहे रोडको अवस्था। अहिले यो समय यो गाडी यहाँ फसिरहेको अवस्थामा छ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।